पूर्वी रुकुमको भूमि गाउँपालिका वार्ड नम्बर 5 अन्तर्गत पर्ने यो सुन्दर ठाउँ सेराबाङ। अनि यो सुन्दर गाउँभित्र एक्लै बस्ने एक 75 वर्षीय बुढी आमा। बाटोमा ऐसेलको दाउरा बनाउँदै गर्दा भेटेको थिएँ मैले। मैले पनि गराउने लाग्छ त बाबु, काम गर्ने लाग्छ, कति बसेर नि कति डुल्नु गाउँ काफल खाइए खोला खोला खोलाको लिउरा साग पनि खाइए टिप्नु गइए छोराको हातबाट खानु कि मेरो हातबाट ए धन्यवाद बाबुले धन्यवाद धन्यवाद भन्नु भने आउँदो रहेछ आमालाई त धन्यवाद हेलो अहिले कसले ल्याइदिन्छ कसले ल्याइदिन्छ खाने होइन कसले कसले ल्याइदिन्छ र खाने बुढेस काल लाग्यो भने त कामै रहेन त काम छैन होइन काम छैन बाबु हो हामी पनि म पनि पछि तपाईँको उमेरमा हुने हो क्या र पालो पालो आउँदैछ त बाबु पालो आउँदैछ मेरो पनि अब तपाईँ जस्तै हुने पालो आउँदैछ त्यही भएर तपाईँ बुढाबुढी मान्छेको माया लाग्न थाल्छ गोठको पालो आउँछ त्यही भएर मलाई पनि हजुर जस्तै बुढो बुढो मान्छेको माया लाग्न थालिसक्यो अहिलेदेखिबाट म तपाईँ जस्तै हुने हो नि पछि पालो आउँदैछ बाबु आधा गएको उमेर मेरो पनि अब आधा म त तपाईँको उमेरसम्म बाँच्दैन होला आमा तपाईँ 75 वर्ष हुनुभयो म 35-36 बुढो भइ आमालाई बाइकमा चढाउँछु भने तर मान्नु भएन मेरो एउटै छोरो तँलाई इन्डिया गएर आउँदैन भयो अलिक केही कोही छैनन् म त मेरो गरै छैन बाबु भन्ने अब गर्दैन यो एउटा मेरो बच्चीको कसो लेटा छोराको घर धुवाइदिन्छु हो मैले हजुरको आफ्नो घर छैन आफ्नो घर त छैन आफ्नो घरै छैन आफ्नो घरै छैन ओझेर छ के होइन बुढा मर्यो अनि घर पनि ओझेर बुढा कहिले मरेको कति वर्ष भयो 4-5 वर्ष भयो कति निर्दोष छन् आमाका यी शब्दहरू एउटा मात्रै छोरा त्यो पनि सानैमा इन्डिया गएको अहिलेसम्म फर्केर आएन बुढाको पनि मृत्यु भइसक्यो अहिले म एक्लै बस्छु त्यो पनि अर्काको घरमा सधैँ आउँछ आमा यो पानी आउँछ सधैँ आउँछ कहिले सुक्छ कहिले कहिले सुक्छ ए न त सधैँ आउँछ एकछिनपछि आमा पानी भर्न जानुहुन्छ अनि आफ्नो खाना पकाउनेतिर लाग्नुहुन्छ बुढाबुढी म हुनु बाबु त्यस्तै दिक्क लाग्छ काम गर्नै पर्यो खाजा चपाउनु सक्नुहुन्छ र आमा बस्नुहोस् खाजा चपाउनु सक्नुहुन्छ र
चपाउन सक्नुहुन्छ र अझै पिस्ने पिस्ने सातो बनाउने अनि खाने ग्यास चुलो थाहा पाउनुहुन्छ ग्यासको चुलो चलाउन जाने त फेरि पड्किन्छ त्यो मिठो फेरि यहीमा पकाएको हुन्छ आमा अर्को ग्यासमा भन्दा बासी तरकारी नखानुस् बिहानको केही हुन्न डर लगे पनि खाने तरकारी राम्रो चाहिँ खटा नगरी खान्छौँ ढिलो नलगाइदिनु है नानी म आशा तिम्रो आमाले क्रिश्चियन धर्म मान्नुहुँदो रहेछ खाना खानुभन्दा अगाडि प्रार्थना गर्नुहुँदो रहेछ एक दिन साथी भएर नहुने होला मान्छेको जीवन पनि कति अजीब छ मान्छुन्जेलसम्म शरीरमा सास रहन्जेलसम्म सङ्घर्ष गरिरहनुपर्छ यो थियो पूर्वी रुकुम भूमि गाउँपालिका वार्ड नम्बर 5 अन्तर्गत सेराबाङ गाउँमा एक्लै बस्ने एक 75 वर्षे वृद्ध आमा रामपुरा बुढा मगरको जीवन कहानी तपाईँहरूलाई यस्तै भिडियो मनपर्छ भने कमेन्ट गर्नुहोला म अर्को भिडियो लिएर आउने नै छु तपाईँसम्मको लागि आजको भिडियोबाट बिदा चाहन्छु धन्यवाद